मानव जातिले अर्को शताब्दी देख्छ कि डाइनोसर जस्तै लोप हुन्छ। ध्यान दिएर अन्तिमसम्म सुन्नुहोला र आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्न नभुल्नुहोला। अहिलेको समयमा मानव जातिले जलवायु परिवर्तन, परमाणु युद्ध, महामारी वा उल्का पिण्डसँग पृथ्वी ठोक्किन सक्ने जस्ता सम्भावित खतराहरूको सामना गरिरहेका छन्। दार्शनिक डेभिड एडम्सले यस विषयका विशेषज्ञहरूसँग कुरा गरेर यो शताब्दीको अन्त्यसम्म मानवको अस्तित्व मेटिन्छ वा मेटिन्न भन्ने पत्ता लगाउन खोजेका छन्। सबैभन्दा ठूलो खतरा के त? अक्सफोर्डका फ्युचर अफ ह्युमेनिटिज इन्स्टिच्युटसँग जोडिएका शोधकर्ता एन्डर्स स्यान्डवकका अनुसार मानव जातिको अगाडि यस्तो खतरा छ जसले पुरै कथा सिद्ध्याउँछ। 20 शताब्दीसम्म हामी सोच्थ्यौँ कि हामी एकदमै सुरक्षित छौँ, तर अहिलेको अवस्था परिवर्तन भइसकेको छ। मानव जातिको विनाशको खतरा चिन्ताजनक रूपमा बढिरहेको छ। सन् 1980 दशकसम्म आकाशबाट झर्ने उल्का पिण्डका कारणले धरतीमा विनाश हुन सक्छ भन्ने सोच थिएन, तर त्यही दशकमा वैज्ञानिक बाबुछोरा लुइस र वाल्टर एवारेजले उल्का पिण्डको कारणले डाइनोसर लुप्त भएको अवधारणा अगाडि सारे। जब मेक्सिको युक्टान प्राय द्वीपमा एउटा ठूलो खाल्डो पत्ता लाग्यो, त्यसपछि वैज्ञानिकहरूको एउटा अन्तर्राष्ट्रिय समूहले पनि हालै त्यो अवधारणाको समर्थन गरेका छन्। उल्का पिण्डसँग ठुक्किएर हुने विनाशको सम्भावना टाढा भए पनि तुलनात्मक रूपमा हामी आफैले त्यसको खतरा निम्त्याइरहेका छौँ। जलवायु परिवर्तनका कारण आउने खतरासँग हामी परिचित छौँ, तर लन्डन विश्वविद्यालयका शोधकर्ता करेन हुलमेनले जनसङ्ख्या वृद्धिमाथि आफ्नो ध्यान लगाएका छन्। घट्दो प्राकृतिक संसाधनबारे सायदै चर्चा छ, किनभने हामीलाई नै त्यो नराम्रो लाग्छ र नराम्रा कुराहरू हामी सोच्नै चाहँदैनौँ। करेनका अनुसार जलवायु परिवर्तनमा जनसङ्ख्या वृद्धिको खास असर छ, किनभने संसाधन दोहन पनि बढिरहेकाले त्यो सकिँदैछ। जनसङ्ख्या वृद्धि नरोकिएसम्म जलवायु परिवर्तन रोक्नु भनेको असम्भव कुरा हो। अर्को जैविक विविधताको विनाश। केही शोधकर्ताका अनुसार यो शताब्दीको मध्यतिर पुग्दा व्यावसायिक माछा पालनका लागि समुद्रमा पर्याप्त माछा बाँकी रहने छैनन्। यसको मतलब पसलहरूमा किन्नका लागि माछा वा त्यसको तरकारी पाइने छैन। किरा फट्याङ्ग्रा पनि तीव्र रूपमा हराइरहेका छन् र आहारका लागि किरा फट्याङ्ग्रामा निर्भर चराका प्रजातिहरू पनि कम हुँदैछन्। करेन भन्छन्, नासिँदै गएका जैविक विविधताको असर के हुन्छ भन्ने बारेमा हामीलाई थाहा छैन, तर यस्तो लाग्छ यसको सबैभन्दा नराम्रो असर हामीलाई पर्नेवाला छ। अर्को महामारी। क्याम्ब्रिजको सेन्टर अफ एक्स टेलियन्स रिस्कसँग जोडिएकी ललिता सुन्दरम जैविक विविधताको खतराबारे अध्ययन गरिरहेकी छन्। उनी भन्छन्, सन् 1918 स्प्यानिस फ्लूको महामारीका बेला गरिएको एउटा अनुमान अनुसार करिब आधा जनसङ्ख्या यसको चपेटामा परेका थिए र 5-10 करोड मानिसको ज्यान गएको थियो। महामारी त्यति बेला हुन्छ जब ठूलो स्तरमा मानिसहरू विस्थापित हुन्छन्। त्यो समयमा पनि मानिसहरूलाई युद्धबाट फर्काइँदै थियो र उनीहरू एकदमै नजिकै बस्थे। यद्यपि हामी खोपहरू विकास गर्न सक्षम भइसकेका छौँ, तर विश्वव्यापी कारणले खतराहरू निम्ति आएको छ। स्प्यानिस फ्लूका बेला मानिसहरू रेल र डुङ्गाबाट यात्रा गर्थे, तर अहिलेको हवा यात्राको युगमा विनाशकारी असरहरूसहित रोग अझै छिटो फैलिन सक्ने आशंका गरिएको छ। अर्को एउटा व्यक्तिबाट अर्को व्यक्ति व्यक्तिबाट खतरा। मानव निर्मित धेरै विनाशहरू अन्जानमै भएका हुन्छन्, तर विज्ञान र प्रविधिको विकासको युगमा विनाशकारी हमलाहरूको सम्भावना बढी हुन्छ। उदाहरणका लागि सिन्थेटिक बायोलोजी प्रयोग गरिने प्रयोगशालाले ज्यानै लिन सक्ने भाइरस बनाउँछ। फ्युचर अफ लाइफ इन्स्टिच्युटका शोधकर्ता फिल टोरेजका अनुसार यदि कुनै विनाशकारी बटनले सबै कुरा नष्ट गरिदिन सक्छ भने त्यस्ता मानिसको कमी छैन जो त्यस्तो बटन थिच्न चाहन्छन्। त्यसरी बटन थिच्ने जापानमा जस्तै धार्मिक कट्टरपन्थी हुन सक्छन्। यद्यपि फिलका अनुसार सार्वजनिक ठाउँमा अन्धाधुन्ध गोलीबारी गर्नेहरू जस्ता मानिसहरूबाट पनि खतरा हुन्छ जो मानव जातिको विनाशलाई लिएर आफ्नै कारणले प्रेरित हुन्छन्। त्यस्तो बटन थिच्नेहरूको संख्या कति होला त? एक अनुमान अनुसार अहिलेको समयमा दुनियाँमा मानसिक बिरामीको संख्या 30 करोड हुन सक्छ, जसमध्ये धेरैजना खतरा बन्न सक्छन्। परमाणु युद्ध अर्को ठूलो खतरा हो। परमाणु युद्धले सम्भवतः हामीलाई खत्तम गर्न सक्दैन, तर त्यसपछिको असरले गर्न सक्छ। ग्लोबल क्याटास्ट्रोफिक रिस्क इन्स्टिच्युटका सेथ बामका अनुसार परमाणु विस्फोटबाट जलेको सहरमाथि उड्ने धुलो वायुमण्डलको धेरै माथि जान सक्छ। यो धुलो दशकौँसम्म त्यहाँ बस्छ र सूर्यका किरणहरूलाई रोक्न सक्छ। परमाणु युद्धका कारण पहिला ठूलो स्तरमा विनाश हुन सक्छ, त्यसपछि आर्थिक बाधाहरू अनि अन्ततः विश्वव्यापी रूपमा पर्यावरणीय असरहरू पर्न सक्छ। यस्तै अर्को खतरा पनि औल्याइएको छ।
कृत्रिम खतरा विभिन्न तरिकाबाट निम्तिन सक्छ। कम्प्युटरको गणनामा खराबी भएर पुरै दुनियाँको शेयर बजार धराशायी हुन सक्छ, जसका कारण आर्थिक व्यवस्था नष्ट हुन्छ र मानिसको नियन्त्रणबाट बाहिर जान सक्छ। तर एउटा कुरा जसका कारण विज्ञ चिन्तित बनेको भने डिप फेक भिडियो हो, जसमा जो कसैको पनि साँचो जस्तो लाग्ने भिडियो बनाउन सकिन्छ। कसैले एउटा एक विश्व नेताले अर्कोलाई धम्की दिएको मिथ्या भिडियो बनाउन सक्छ र दुई परमाणु शक्तिबीच तनाव बढाउन सक्छ। यस्तो खालको प्रविधि छ र मिथ्या सामग्रीको पहिचान थप कठिन बन्दै गइरहेको छ। यदि यसो हो भने हाम्रो सभ्यता कति सङ्कटमा छ? यसको उत्तर कुन खतराको कुरा भइरहेको छ भन्ने कुरामा भर पर्छ। तर करिन ठान्छिन्, जनसङ्ख्या वृद्धि सबैभन्दा ठूलो समस्या हो। उनी भन्छन्, परिवारसँग जोडिएको सामाजिक तरिका बदल्न आवश्यक छ र हामीलाई चाहिए जति बच्चा जन्माउन र मन लागेको गर्न स्वतन्त्र छौँ भन्ने सोच बदल्न जरुरी छ। यसरी हामी विश्व विनाशलाई रोक्न आफ्नो भूमिका निभाउन सक्छौँ। यो शताब्दी हाम्रो जातिको अन्तिम शताब्दी नहोस् भन्नका लागि हामीले यी खतराहरूलाई गम्भीर रूपमा लिन आवश्यक छ। भविष्य ढुङ्गामा लेखिएको अक्षर होइन, यस्ता धेरै चिज छन् जुन हामी गर्न सक्छौँ र अब हामीले त्यो कदम उठाउने बेला आएको छ। सावधान बनौँ, सचेत बनौँ। हामीले गर्ने साना साना कुराहरूले मानव जातिको रक्षा गर्न सक्दछ। अहिलेका लागि खबरै खबरको यो प्रस्तुति यति नै। म भुवन भूषाल आज्ञा चाहन्छु, बिदा हुन्छु र यो सामग्री बीबीसी नेपाली न्युजबाट साभार गरिएको हो। नमस्कार।